Hello everyone, it's me Furba and welcome back to my new video. So आज चाहिँ क्रिसमस छ, मेरी क्रिसमस। यो क्रिसमसको उपलक्ष्यमा आफूलाई चाहिँ किताब कलमबाट आर्ट मटेरियल्स गिफ्ट गरेको छु है मैले गाइज। के छ हेरौँ है त। सो यो चाहिँ निडेड इरेजर हो हैन, अनि यो चाहिँ चारकोलहरुको लागि बनाउनलाई चाहिँ एकदमै युज हुन्छ। सो मलाई चाहिइ पनि रहेको थियो, सकि पनि रहेको थियो। लास्ट टाइम किनेको भने मैले 3-4 वर्ष अगाडि हो, त्यसपछि त्यही एउटाले पुगिरहेको थियो। अनि यसको प्राइस चाहिँ कति रहेछ भने चाहिँ दुईटाको लाइक 150 रहेछ। अनि यसको म रिभ्यू पनि गर्छु कस्तो रहेछ। अनि अर्को भनेको चाहिँ स्केचबुक। सो यो चाहिँ मिनी स्केचबुक हो, A6 साइजको हैन, चाहिँ 140 GSM 128 पेजेस रहेछ। एन्ड कस्ट अराउन्ड 200 रुपीज हैन, नेपाली 200 रुपीज पर्दो रहेछ। अनि पकेट टाइपको चाहिने दाइरा थियो, ब्यागमा हालेर टक्क कुन बेला मोड चल्छ स्केच हान्छु भनेर सोचिरहेको थिएँ। अनि यो चाहिँ खोलेको पनि छैन, सिल प्याकै छ पुरै हैन। अनि म यो पनि खोलेर हेर्छु अहिले पेपरहरू कस्तो छ हैन। ठिक छ, अहिले पछि नै खोलौँ ल। अनि त्यसपछि अर्को भनेको मसँग सो चारकोल पेन्सिल मलाई चाहिइ पनि रहेको थियो। अब सबै चाहिने सामान किनेको छु आफूलाई हैन। सो अनि यसमा चाहिँ के छ भने 575 पर्यो टोटल। यसमा चाहिँ कति पिस हुँदो रहेछ नि, 12 पिसको सेट हुने रहेछ। 6 वटा चाहिँ सफ्ट खालको पाउँदो रहेछ, 4 वटा मिडियम र 2टा हार्ड पनि मार्टी ब्रान्डको नै हो। एक्सपेन्सिभ छ क्या, 575 हैन। जब 12 वटा पेन्सिलको, 1 दर्जन पेन्सिलको, दुईटाको 150 हैन, 200 हैन, लगभग यसमै 1000 सकिन लागिसक्यो होला। आर्टको सामानहरु कस्तो महँगो छ गाइज है। अब खोल्छु होला सायद, खोल्न मिल्दो रहेछ। यस्तो खोल्छु। अनि म चाहिँ अब यस्तो रुममा जाडो हुन्छ हैन, अनि घाम ताप्दै, अनि बाहिर चाहिँ यसो घाम ताप्दै भिडियो पनि बनाऊँ भनेर सामानहरु यस्तो रहेछ। 575 है त। यो साप नभएकै खालको रहेछ। मिडियम 4 वटा हैन, 6 वटा सफ्ट छ, अनि 2टा चाहिँ हार्ड पेन्सिल छ। सो यो भयो। फेरि हाइलाइट हान्नलाई पनि चाहियो नि त, व्हाइट चारकोल पनि छ हैन। बै मार्टे ब्रान्डको रहेछ हैन। मैले यसो त्यहाँ हेरेँ, त्यो मार्टे ब्रान्डको एउटा सेक्सन थियो, अनि त्यसमा लक सबै थियो क्या चारकोलको। अनि त्यसपछि मैले ट्याक्टु सब उठाइदिएँ। 250 आम्मामा 250 हैन, जम्मा 3 पिसको 3टा पेन्सिलको 250 गाइज। कति महँगो होला चारकोल पेन्सिल। सो व्हाइट चारकोल हो, जुन ठाउँमा हाइलाइट हान्नुपर्ने ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ युज गर्छु हैन। 3 पिस रहेछ। अनि अर्को भनेको चाहिँ अब चारकोल पेन्सिलको लागि चाहिँ सार्पनर भन्नाले ब्लेड हो, किनकि चारकोल पेन्सिलहरू लगभग सार्प हुँदैन के भन्नाले नर्मल सार्पनर अथवा त्यो सार्पनरहरूले चाहिँ चारकोल पेन्सिललाई चाहिँ मिल्दैन। किनभने चारकोल पेन्सिल अलिक त्यो भाँचिहाल्छ क्या, त्यो चारकोल हुन्छ। ग्राफाइटमा चाहिँ त्यो अलिकति पुरै त्यो हुन्छ नि त, अलिक सोलिड टाइपको हुन्छ। चारकोल त फुस्सु जान्छ क्या, धुलै हुन्छ चारकोल चाहिँ। अनि त्यही भएर त्यो सार्पनरमै त्यो अब लिडहरू अड्किन्छ। त्यो भएर चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ यो चाहिँ 400 को रहेछ हैन। यो चाहिँ नाइफ हो, ब्लेड हो हैन। अनि यहाँ चाहिँ एक्स्ट्रा ब्लेड पनि हालिदिएको रहेछ। यो पनि मार्टीको ब्रान्ड रहेछ हैन। कार्ट्रिज पेपर 145 रहेछ हैन। अनि यो चाहिँ अनुपम ब्रान्डको रहेछ। पेपरहरू चाहिँ मार्टेको नआउँदो रहेछ जस्तो लाग्यो। आउँछ होला, मैले देखिनु होला सायद। ओहो धुलो भएछ। माथि राख्छु। सो यो चाहिँ कार्ट्रिज पेपर रहेछ हैन। अनि 140 GSM भनेपछि त 140 GSM भने ठिक हो। यो मैले नर्मल लिएको कि यो पनि 140 GSM नै त हो नि। 140 GSM हो। अर्थ एडिसन भनेपछि अर्थ स्केचबुक, खै के थाहा भएन त्यसको बारेमा हैन। पेन्सिल, पेनको र क्रेन र चक्सहरू गराउन मिल्दो रहेछ यो पेपरमा हैन। अनि मैले चाहिँ आइभोरी सिट खोजेको थिएँ, पाइनँ क्या। अनि त्यसपछि सोधेको थिएँ उनीहरूलाई, त्यहाँको स्टाफलाई। अनि यो पनि लानु राम्रो हुन्छ, चारकोललाई हुन्छ राम्रो हुन्छ भने हैन। मैले खोलेको पनि छैन, म खोल्छु हैन। अब पेपर क्वालिटीहरू म कस्तो छ युज गरेर भन्छु अर्को भिडियोमा हैन। सो यस्तो छ हैन। यस्तो यसको घाममा लाएर हेरौँ न। झट्ट
हैन ठिकै छ पेपर त अलिअलि टेक्स्चरी टाइप पनि छ हैन दुई साइडमा टेक्स्चर छ जता गर्न पनि मिल्ने रहेछ हैन आई थिंक अब यो राम्रै हुन्छ होला यो पेपर हैन यसलाई हालौँ न 20 वटा पेपरको 145 रुपीज त आई थिंक मैले क्रिसमसको लागि आफूलाई चाहिँ गिफ्ट राम्रै गरेँ होला हैन सो चारकोल अब अझै चारकोलमा ड्राइङहरु धेरै गर्नु पर्यो भनेर चारकोलको सेटहरु किनेर ल्याएको छु आई होप यु गाइज लाइक दिस भिडियो हैन अब मन पर्यो भने लाइक गर्दिनु है प्लिज ल अनि अब भिडियोहरु अझै बनाउनु पर्यो ड्राइङको लागि भनेर बसिरहेको छु एउटा लाइक एउटा कमेन्टले पनि मोटिभेसन मिल्छ हैन साथीहरु त्यही हो सी यु गाइज इन माई नेक्स्ट भिडियो टिल देन बी प्रोडक्टिभ बाई सबै सामान फेरि हाल्नु पर्यो दुःख छ भिडियो बनाउनु पनि हेर्दै सजिलो त छैन यार सजिलो त के छ यार सबै गाह्रै छ हैन चट्ट नेपालमा बस्नेलाई चाहिँ अनि यहाँ चाहिँ मेरो घरको छेउमा चाहिँ एउटा कुकुर छ क्या सानो जहिले कराकरै गर्छ भिडियो बनाउन नि भ्या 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 भुग्या भुग्या गर्छ हैन त्यही हो त्यो कुकुर चाहिँ जुम गरेर देखाउँछु भुकिहाल्छ ल बाई गाइज